अब भने हाम्रो जिपिएस 20 नै हुन्छ होला सर। अस्ति नै एकचोटि जिपिएस स्ट्याटस भन्ने एउटा एप हाल्नु भनेर भनेको थियो, हेरेछ कि छैन? त्यो हेऱ्यो भने चाहिँ त्यसबाट पनि के आउँछ, कोअर्डिनेट आउँछ होइन, कोअर्डिनेट इन टर्म्स अफ यो प्रोजेक्टिभ कोअर्डिनेटै आउँछ क्या, भन्नाले नर्दिङ इस्टिङ भनेर भन्थ्यो नि हामीले पहिला, त्यो नर्दिङ इस्टिङमै दिन्छ हाम्रो मोबाइलले पनि होइन। अब त्यो छँदा छँदै यो किन चाहियो होला भन्ने क्वेसन आउँछ फर्स्टमा होइन। हाम्रो मोबाइलमा भएको जिपिएस चाहिँ धेरै एक्युरेट हुँदैन होइन, हाम्रो मोबाइलको जिपिएसबाट डेटा लिएर तपाईँले त्यसलाई चाहिँ गुगल अर्थमा प्लट गर्नुभयो भने चाहिँ हाम्रो जुन एरियाको लिएको हो त्यसकै वरिपरि चाहिँ आउँछ होइन, तर जुन पोइन्टको लिएको हो ठ्याक्कै त्यसकै माथि चाहिँ ओभरले हुँदैन। त्यो ओभरले नहुनुको कारण चाहिँ के भन्दाखेरि हाम्रो मोबाइलको जिपिएस चाहिँ एक्युरेट हुँदैन होइन। अब यो चाहिँ डिजिपिएस भयो होइन, यसबाट चाहिँ अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ हामीले पहिले यो कलेजमा यो डिजिपिएसबाट चाहिँ स्ट्याटिक सर्वे भनेर भन्छ, स्ट्याटिक सर्वे भनेको चाहिँ के भन्दाखेरि जस्ट यो जिपिएस जुन पोइन्टको कोअर्डिनेट निकाल्नु पर्नेछ त्यसको माथि सेटअप गर्ने, त्यसको माथि सेटअप गरेर चाहिँ स्ट्याटिक सर्वेको लागि चाहिँ हामीलाई एटलिस्ट 2 आवरदेखि त्योभन्दा माथिको होइन, 2 आवरदेखि अब 19 आवरसम्म चाहिँ छोडिदिन्छौँ यसलाई एउटा कुनै स्टेसनमा सेटअप गरेर छोडिदिन्छौँ होइन। अब यो स्टेसनमा मानव सेटअप गऱ्यो, स्ट्याटिक मोडमा छोड्यो अनि 9-10 घन्टा चाहिँ डेटा लिन्छ उसले, त्यो डेटालाई चाहिँ अब हामीले पोस्ट प्रोसेस गऱ्यो भने चाहिँ पोस्ट प्रोसेसिङ गरिसकेपछि कुनै एउटा सफ्टवेयरमा हालेर प्रोसेसिङ गरिसकेपछि यो पोइन्टको चाहिँ उसले के दिन्छ त करेक्टेड कोअर्डिनेट दिन्छ, एकदम एक्युरेट कोअर्डिनेट दिन्छ होइन, विदिन सेन्टिमिटर विदिन मिलिमिटर एक्युरेट हुने गरेर दिन्छ। अनि त्यो कुन त्यो जुन कोअर्डिनेट आयो त्यसलाई चाहिँ अब तपाईँले गुगल अर्थ अथवा त्यस्तै केहीमा ओभरले गऱ्यो भने चाहिँ अब चाहिँ ठ्याक्कै जुन पोइन्ट छ नि त्यसकै माथि के हुन्छ त ओभरले भएर आउँछ भनेको, यसले चाहिँ के दिँदो रहेछ त एकदम एक्युरेट कोअर्डिनेट दिने रहेछ। अनि यो चाहिँ हामीले डिफ्रेन्ट मोडमा अपरेट गर्न मिल्छ, एउटा भनेको चाहिँ त्यही स्ट्याटिक मोड भनिहाल्यो होइन, स्ट्याटिक मोडमा चाहिँ हामीले के गर्ने हो त जुन पोइन्टमा राख्यो त्यसको चाहिँ कोअर्डिनेट एकदम एक्युरेटली निकाल्ने, अनि त्यो निकालिसकेपछि चाहिँ अर्को चाहिँ हामीले बेस र रोभर भनेर चाहिँ आरटीकै सर्वे गर्नु हुन्छ होइन, रियल टाइम टाइम काइनेमेटिक सर्वे भनेर हुन्छ, त्यसमा चाहिँ बेस र रोभर भनेर हुन्छ। अब बेस भनेको चाहिँ हामीले जुन पोइन्टको कोअर्डिनेट निकालिसकेका छौँ नि अलरेडी, अघि हामीले स्ट्याटिक मेथडबाट निकाल्यो भने नि स्ट्याटिक मेथडबाट मानौँ यो पोइन्टको कोअर्डिनेट निकाल्यो भने चाहिँ अब हामीले चाहिँ एउटा डिजिपिएस चाहिँ यहाँ सेट गर्छौँ त्यसलाई चाहिँ बेस भनेर भन्छ होइन, त्यो बेसको चाहिँ हामीलाई के हुन्छ त कोअर्डिनेट अलरेडी थाहा हुन्छ, एक्युरेट कोअर्डिनेट थाहा हुन्छ। अनि रोभर भनेर चाहिँ हामीले अर्को एउटा डिजिपिएस चाहिँ योसँग कनेक्ट गराउँछ होइन, रोभर भनेको चाहिँ अब पहिला डिटेलिङ गर्दाखेरि टोटल स्टेसन र प्रिजम भनेको जस्तै भयो होइन, टोटल स्टेसन भनेको चाहिँ के भयो एनालगस गर्नलाई जस्ट बेस भयो होइन, प्रिजम भनेको चाहिँ के भयो रोभर भयो। अब तपाईँले रोभर चाहिँ जता जता लानुभयो त्यो रोभरकोले चाहिँ के दिनुभयो त कोअर्डिनेट दिनुभयो, तर त्यो कोअर्डिनेट चाहिँ के गर्छ भन्दाखेरि उसले यो बेससँग कनेक्सन गरेर एक्युरेट कोअर्डिनेट दिन्छ कि होइन, हामीलाई त्यो बेसको अलरेडी एउटा कोअर्डिनेट थाहा छ, अनि त्यो रोभरले पनि अब रोभर उता राख्यो भने रोभर र सेटेलाइटको कनेक्सनबाट रोभरले आफ्नो छुट्टै कोअर्डिनेट निकाल्न सक्छ सक्दैन होइन, तर त्यो निकालेको कोअर्डिनेट चाहिँ एक्युरेट हुँदैन। त्यो निकालेको कोअर्डिनेटमा सर्टेन करेक्सन गराउनलाई चाहिँ केसँग कनेक्ट गरेको होला हामीले बेससँग, किनभने यसको चाहिँ हामीलाई अलरेडी कोअर्डिनेट थाहा भइसकेको हुन्छ नि त होइन एक्युरेट, त्यसरी चाहिँ हामीले आरटिके सर्वे गर्छौँ, आरटिके सर्वे गर्नलाई चाहिँ यसको कोअर्डिनेट थाहा भइसक्नुपर्छ, यहाँ हामीले बेस भनेर यो सेटअप गर्छौँ। अनि अर्को डिजिपिएस चाहिँ अब हामीले जता जता लग्यौँ त्यो पोइन्टको चाहिँ के दिन्छ त कोअर्डिनेट दिन्छ होइन रोभरले, त्यही भएर फर्स्टमा चाहिँ हामीले इम्पोर्टेन्ट काम भनेको चाहिँ स्ट्याटिक सर्वे गर्छौँ। अब स्ट्याटिक सर्वे गर्नलाई मैले अघि नै भनेको चाहिँ सर्टेन ड्युरेसनको लागि यसलाई यहाँ छोड्ने, अनि स्ट्याटिक सर्वेमा चाहिँ एउटा इम्पोर्टेन्ट टर्म भनेको चाहिँ स्याम्पलिङ रेट भन्ने हुन्छ होइन, स्याम्पलिङ रेट भनेको चाहिँ कति कति सेकेन्डमा चाहिँ डेटा स्टोर गर्ने भनेर भन्छ कि, हामीले त्यो स्याम्पलिङ रेट मानौँ 5 सेकेन्ड तोकिदियौँ भने चाहिँ उसले 5 सेकेन्डमा यसको पोजिसन निकालेर र डेटा सेभ गर्छ होइन, 5 सेकेन्डमा डेटा सेभ गर्छ अनि त्यसको एउटा फाइल बनाउँछ, त्यो फाइललाई चाहिँ हामीले पछि कुनै सफ्टवेयरमा पोस्ट प्रोसेसिङ गऱ्यो भने चाहिँ अब यो पोइन्टको उसले के दिन्छ त करेक्टेड कोअर्डिनेट दिन्छ होइन। अब हामीले आज चाहिँ स्ट्याटिक सर्वे चाहिँ गर्ने होइन होइन, स्ट्याटिक सर्वे चाहिँ के गर्ने हो, स्ट्याटिक सर्वे गर्नलाई मैले अघि नै भने एटलिस्ट 2 घन्टा अथवा त्योभन्दा बढी टाइमसम्म चाहिँ यसलाई चाहिँ यहीँ छोड्ने हो, त्यो छोडेर यसबाट आएको डेटालाई पोस्ट प्रोसेस गरेपछि मात्रै डेटा आउने हो होइन। अब हाम्रो कलेजभित्र चाहिँ यहाँ एउटा पोइन्ट र उतातिर जस्तो लाग्छ होइन, त्यहाँ एउटा पोइन्टको चाहिँ अलरेडी पहिला स्ट्याटिक सर्वे गरेर प्रोसेस गरेर आइसक्यो होइन डेटा, यो पोइन्टको कोअर्डिनेट आइसक्यो, अब यो डेटा लिने कसरी भन्ने कुरा चाहिँ देखाउँछु म स्ट्याटिक सर्वेबाट होइन, स्ट्याटिक सर्वे मोडमा गएर डेटा कसरी लिने भन्ने देखाउँछु। त्यो आएको डेटालाई चाहिँ खासमा चाहिँ के गर्नुपर्छ त कम्प्युटरमा प्रोसेस गरेपछि मात्रै यसको चाहिँ एक्युरेट कोअर्डिनेट आउँछ, अनि आइसकेपछि त्यसलाई चाहिँ बेसको कोअर्डिनेट भनेर हाल्ने, अनि रोभर जता राख्यो हामीले त्यसको कोअर्डिनेट चाहिँ दिन्छ पछि होइन। अब यो चाहिँ कन्ट्रोलर भयो होइन, यही कम्पनीले म्यानुफ्याक्चर गरेको कन्ट्रोलर, सैटल्याबले म्यानुफ्याक्चर गरेको कन्ट्रोलर, अनि यो कन्ट्रोलर भनेको चाहिँ यसमा चाहिँ एन्ड्रोइडकै सिस्टम छ, ठ्याक्कै एन्ड्रोइड मोबाइल जस्तै छ होइन, अब अफ अन गर्ने बटन यो भयो होइन, अन गऱ्यो भने चाहिँ यही स्क्रिन आउँछ डाइरेक्टली होइन, मोबाइलको जस्तै स्क्रिन आउँछ, अनि यसको र यसको कनेक्सन चाहिँ ब्लुटुथबाट हुन्छ,
अनि यसको र यसको कनेक्सन ब्लुटुथबाट हुन्छ अनि हामीसँग चाहिँ दुईवटा छ नि त यो डिजिपिएस नि अब हामीले त्यसमा कनेक्ट गर्नुपऱ्यो भने चाहिँ यससँग डिस्कनेक्ट गरेर फेरि त्यसमा चाहिँ के गर्नुपर्छ कनेक्ट गर्नुपर्ने हुन्छ अब त्यो कनेक्ट गर्नलाई चाहिँ यसको एउटा एप छ होइन स्याटसर्ट भन्ने एप छ यो स्याटल्याबको डिजिपिएस भएको भएर यसको स्याटसर्ट भन्ने एप छ त्यसको लागि चाहिँ मेनुमा गयो अब मोबाइलमा भएको जस्तै यहाँ सर्टेन एउटा एप छ होइन स्याटसर्ट भन्ने एप छ यो एपमा जानुभयो भने चाहिँ अब यो एपमा गएर चाहिँ योसँग कनेक्ट गऱ्यो भने चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्न मिल्छ होइन अब यो एपमा गएपछि यहाँ चाहिँ तल डिफ्रेन्ट अप्सनहरू छ यसमा चाहिँ डिभाइस भन्ने अप्सन छ फर्स्टमा होइन यो डिभाइस भन्ने अप्सनमा गयो डिभाइस भन्ने अप्सनमा गएपछि यहाँ चाहिँ माथि फेरि डिभाइस भन्ने अर्को अप्सन आउँछ होइन यो डिभाइसमा गएर चाहिँ हामीले चाहिँ योसँग कनेक्ट गर्न मिल्छ अब डिभाइसमा गएपछि यहाँ के लेख्यो भन्दाखेरि वेदर अटोमेटिकली कनेक्ट टु लास्ट डिभाइस भनेको छ होइन अलरेडी योभन्दा अगाडि त काम गर्दा त कुनैसँग कनेक्ट गरेको थियो नि होइन त्यहीसँग डिफल्टमा कनेक्ट गर्ने कि अर्को डिभाइसमा कनेक्ट गर्ने भन्ने अप्सन दिन्छ अनि यो डिभाइसहरूको चाहिँ अब ब्लुटुथको त्यो मोबाइल पछि नेम भएको जस्तै यो डिभाइसको पनि के छ त सर्टेन एउटा आइडी छ होइन यसको आइडी चाहिँ यसको यहाँ तल लेखेको हुन्छ पिडी भनेर लेखेको छ यसको यहाँ तल ट्यागमा चाहिँ लेखेको छ होइन यसको आइडी चाहिँ 820 छ लास्टमा होइन लामो छ होइन नम्बर एउटा सिरियल नम्बर छ सबसे लास्टमा चाहिँ एन्ड चाहिँ 820 एन्ड हुन्छ होइन अनि यसमा चाहिँ अहिले अघि हामीले त्यो अर्कोसँग कनेक्ट गरेको हो र लास्टको आइडी चाहिँ 942 भनेर छ होइन त्योवालासँग कनेक्ट गर्ने हो भनेर सोध्यो किनभने लास्टमा चाहिँ हामीले त्यो अर्कोवालासँग कनेक्ट गरेको थियौँ क्या अघि नै सिकाउँदाखेरि त्यही भएर अब चाहिँ के गर्नु पऱ्यो क्यान्सल गर्नु पऱ्यो हामीले त्योसँग कनेक्ट गर्ने होइन कि योसँग कनेक्ट गर्नु पऱ्यो भने चाहिँ अब के गर्ने त यहाँ कनेक्ट भन्ने अप्सन छ तल होइन कनेक्ट भन्ने अप्सन दिएपछि अब उसले ब्लुटुथ सर्च गरेर चाहिँ उसको वरिपरि भएको डिभाइस अथवा योभन्दा अगाडि कनेक्ट गरेको डिभाइसको के दिन्छ लिस्ट दिन्छ अब यसको कोड चाहिँ लास्टमा 820 भएको वाला होइन सबसे यहाँ लास्टमा 820 भन्नेवाला छ अब यसमा ट्याप गरेर कन्फर्म गऱ्यो भने चाहिँ योसँग कनेक्ट हुन्छ होइन आवाज पनि आउँछ आवाज मात्र आउँदो रहेछ होइन आवाज मात्र आयो कनेक्ट भयो होइन कनेक्ट भएपछि अब चाहिँ अघि नै मैले के भनेको थिएँ भन्दाखेरि हामीले आज गर्ने चाहिँ आरटिके हो आरटिकेमा चाहिँ जस्ट एज अ यसलाई चाहिँ एज अ बेस भनेर भन्छौँ अर्कोलाई चाहिँ एज अ रोभर भनेर भन्छौँ त्यो आरटिके गर्ने हो भने चाहिँ जस्ट डाइरेक्ट यहाँ बेस रोभर भन्ने अप्सन छ नि होइन त्यसमा गएर इनपुट दिएर गर्ने हो तर त्योभन्दा अगाडि स्ट्याटिक सर्वे गर्नुपर्छ भने नि मैले यसको डेटा निकाल्न स्ट्याटिक सर्वे गर्न चाहिँ यहाँ स्ट्याटिक भन्ने अर्को अप्सन छ है स्ट्याटिकमा गयो भने स्ट्याटिक भन्ने अप्सनमा थियो भने स्ट्याटिक सेटिङ भन्ने छ अनि यो सेटिङमा गयो भने अघि नै मैले स्याम्पलिङ रेट भन्ने कुरा गरेको थिएँ त्यो यसमा छ क्या इन्टरभल भन्दो छ नि होइन इन्टरभलमा अहिले कति लेखिरहेको छ त 5 सेकेन्ड लेखिरहेको छ नि होइन 5 सेकेन्ड भनेको चाहिँ उसले के गर्छ त 5 सेकेन्डमा डेटा कलेक्ट गर्छ होइन त्यो डेटा कलेक्ट गरेर चाहिँ उसले स्टोर गर्छ यसमा अनि हामीले त्यो 5 सेकेन्ड स्याम्पलिङ रेट राख्यो भने यहाँ सबसे तल स्टार्ट भन्ने अप्सन छ होइन त्यो सबै सेटिङ मिलाएर स्टार्ट भन्यो भने चाहिँ अब उसले डेटा लिन थाल्छ होइन 5 सेकेन्डमा डेटा लिन थाल्छ अनि त्यो स्टार्ट गरिसकेपछि यही स्टार्ट लेखेको ठाउँमा स्टप भन्ने अप्सन पनि आउँछ होइन अब सर्टेन 3-4 घन्टा ड्युरेसन राखेपछि तपाईँले स्टप गऱ्यो भने चाहिँ तपाईँले जुन फाइलको नेम राख्नुभएको हुन्छ नि त्यो फाइलमा चाहिँ के हुन्छ त्यो सबै डेटाहरू सेभ भइरहेको हुन्छ अनि त्यो फाइललाई चाहिँ एक्स्ट्राक्ट गरेर चाहिँ हामीले पोस्ट प्रोसेस गरेर चाहिँ यसको चाहिँ कोअर्डिनेट निकाल्नु पर्छ होइन अब यसमा यहाँ के इनपुट दिन मिल्छ त भन्दा एउटा भनेको यही इन्टरभल इनपुट दिन मिल्यो होइन कति सेकेन्डमा डेटा लिने भनेर अनि अर्को इनपुट दिन भनेको फाइल नेम इनपुट दिन मिल्यो होइन फाइलको नाम के राख्ने फाइल नेम इनपुट दिन मिल्यो अर्को भनेको चाहिँ यो डिभाइसको हाइट इनपुट दिन मिल्यो होइन यहाँ ग्राउन्डबाट कति माथि सेट गरेको छ अनि यो चाहिँ दुईवटा वेमा इनपुट गर्न मिल्छ एउटा भनेको चाहिँ भर्टिकल हाइट पहिला टोटल सिस्टममा नापेको जस्तै अर्को भनेको चाहिँ स्ल्यान्ट हाइट पनि नाप्न मिल्छ अनि यसमा हाइट नाप्ने चाहिँ यो येलो रिङ छ नि होइन यहाँसम्म नाप्ने हो अनि स्ल्यान्ट हाइट नाप्यो भने चाहिँ यो पोइन्टदेखि यहाँसम्म नाप्ने अनि उसले चाहिँ के गर्छ भन्दा उसको त अलरेडी एउटा रेडियस थाहा छ नि होइन यो एउटा डिस्टेन्स र यो हाइपोटेनस थाहा छ भने त उसले त्यो अर्को पर्पेन्डिकुलर डिस्टेन्स निकाल्न सक्छ नि होइन त्यो बेसिसमा चाहिँ इन्टरनल क्यालकुलेसन गर्ने भएको र यसमा चाहिँ के पनि दिन मिल्ने भयो स्ल्यान्ट हाइट पनि दिन मिल्ने स्ल्यान्ट हाइट दियो भने चाहिँ यो रेडियस प्लस त्यो स्ल्यान्ट हाइट युज गरेर चाहिँ उसले निकाल्ने आखिरमा के हो भर्टिकल हाइट नै हो होइन मेजर गर्न सजिलो हुन्छ भने चाहिँ यसमा चाहिँ स्ल्यान्ट हाइट पनि मेजर गर्नु हुन्छ त्यही भएर यसमा एउटा इनपुट भनेको कति कति सेकेन्डमा डेटा लिने अर्को भनेको फाइल नेम होइन कुन फाइलमा त्यो डेटाहरू सेभ गर्ने अर्को भनेको स्ल्यान्ट हाइट अथवा भर्टिकल हाइट होइन जुन दिए पनि हुन्छ त्यो दिने अनि अर्को भनेको चाहिँ एलिभेसन मास्क भन्ने अर्को एउटा प्यारामिटर इनपुट गर्न पर्छ होइन त्यो चाहिँ उसले चाहिँ लेसर इक्वल टु 30 डिग्री राख भनेर भनेको छ होइन अब यो भनेको चाहिँ हामी यो ठाउँमा बसेको छौँ भने ठ्याक्कै यसकै माथि हुने गरेर माथि चाहिँ अब टेन्टेटिभ अब यो पोइन्टलाई मैले यो ठ्याक्कै हात माने भने चाहिँ यसकै यति वरिपरि हुने गरेर यसकै माथिको सेटेलाइटबाट लिएको डेटा चाहिँ मोर एक्युरेट हुन्छ होइन अब यो सेटेलाइटको डेटा अब खासमा त अर्थ राउन्ड भएपछि त यता पनि सेटेलाइट छ यता पनि सेटेलाइट छ होला नि होइन यसबाट पनि डेटा दिन्छ तर यसबाट दिएको डेटा चाहिँ एटमोस्फियरमा चाहिँ बढी ट्राभल गर्छ नि होइन स्ल्यान्ड भएपछि त बढी ट्राभल गर्छ त्यो ट्राभल भएपछि चाहिँ एरर आउने चान्सेस चाहिँ के हुन्छ कम हुन्छ बढी हुन्छ होइन त्यो यता र यता सेटेलाइट छ भने ठ्याक्कै माथि जति माथि स्ट्रेट माथि छ भने त के हुन्छ बढी
एक्युरेट हुन्छ। अब यो प्यारामिटरले खासमा कन्ट्रोल गर्ने कुरा चाहिँ त्यही हो होइन, यो डिग्री एङ्गल भनेको चाहिँ सरले भनेको जस्तै त्यही हो। अब त्यो चाहिँ त्यसलाई चाहिँ तपाईँहरूले फर्दर के हो भनेर चाहिँ एकचोटि आफैले एक्सप्लोर गर्नु होला होइन। यसले चाहिँ यस सेटेलाइट ज्योमेट्री ठ्याक्कै माथि भएको सेटेलाइट चाहिँ सेटेलाइटको डेटा चाहिँ लिन्छ, यस्तो ठ्याक्कै यस्तो होराइजनतिर परेको सेटेलाइटको डेटा आए पनि त्यसलाई चाहिँ के गर्ने हो त, त्यसले इग्नोर गर्ने हो, जस यो फिल्टरिङ मेकानिजम जस्तै हो भनौँ न होइन, यो मास गर्ने त्यसरी बुझ्नु होला। त्यति गरिसकेपछि चाहिँ तपाईँले यहाँ स्टार्ट गरेर खिच्नु भयो भने अरू चाहिँ छैन, त्यो अरू चाहिँ केही चेन्ज गर्नुपर्ने छैन होइन। एउटा भनेको त्यही इन्टरभल, एउटा भनेको यसको हाइट, अर्को भनेको चाहिँ त्यही जिडी एलिभेसन मास भनेर छ होइन। एलिभेसन मास भनेको चाहिँ त्यही सेटेलाइट ज्योमेट्री कतिकोसम्म एक्सेप्टेबल छ भनेको होइन। यो एङ्गल चाहिँ जति कम राख्यो त्यसले चाहिँ सेटेलाइट चाहिँ त्यति कम नम्बर लिन्छ होइन, त्यो कम नम्बर अफ सेटेलाइट लिएपछि फेरि के चाहिन्छ त्यति नै बढी टाइम चाहिँ कन्ज्युम हुने भयो। तर यो जति बढी राख्यो उसले बढी सेटेलाइट लिन्छ, तर त्यो बढी लिने क्रममा चाहिँ त्यो पुवर ज्योमेट्री भएको सेटेलाइट पनि लिन्छ होइन, पुवर ठाउँमा परेको सेटेलाइट पनि लिन्छ। अब त्यसलाई इग्नोर गर्नलाई चाहिँ के राखेको भयो, फिल्टर राखेको हो जस्ट होइन। अब त्यसलाई चाहिँ स्टार्ट गरेपछि अब तपाईँले स्टार्टिङ मोडमा उसले डेटा लिन स्टार्ट गर्छ। अब हामीले पहिले त्यो टोल स्टेसनबाट गरेकै सर्वेसँग एनालोगस गर्ने हो भने चाहिँ टोटल स्टेसन भनेको चाहिँ बेस जस्तो हुने भयो होइन। टोल स्टेसन भनेको बेस जस्तो भयो नि, हामीले प्रिजमसँग त्यो डेटा लिँदै जान्थ्यौँ नि, त्यो प्रिजम भनेको चाहिँ के जस्तो हुने भयो, रोबर जस्तो हुने भयो। अब हामीले चाहिँ सुरुमा के गर्छौँ भन्दाखेरि स्ट्याटिक सर्वे गरेर यसको कोर्डिनेट आयो भने यहाँ एउटा डिजिटिएस सेट गर्छौँ, त्यसलाई चाहिँ हामीले बेस भन्छौँ होइन। अब हामीसँग दुईवटा डिजिएस छ होइन, यही मोडलको दुईवटा डिजिपिएस छ, जुनलाई राखे पनि हुन्छ। बेस र रोबर भनेको त्यस्तो छुट्टा छुट्टै होइन कि, अब यहाँ ठाउँ यो ठाउँमा राख्यो यो यो पोइन्टको कोर्डिनेट थाहा छ, यहाँ राख्यो भने चाहिँ त्यो डिजिपिएस के हुने भयो, बेस हुने भयो। हामीसँग दुईवटा छ, अर्को पनि छ होइन, त्यो यहाँ राख्यो भने त्यो पनि के हुन्थ्यो त, एज अ बेसको रूपमा एक्ट गर्न मिल्थ्यो। अब हामीले चाहिँ यो नन कोर्डिनेट यो छ, यसको माथि अहिले यो राखिरहेको भएर यो चाहिँ के भयो त, एज हामीले बेस भन्नु पऱ्यो। अब हामीले बेसको चाहिँ अब के इनपुट दिन मिल्छ त, यसकै कोर्डिनेटहरू इनपुट दिन मिल्छ होला, अर्को के दिन मिल्छ होला, अर्को भनेको चाहिँ यो यही हाइट अफ इन्स्ट्रुमेन्ट भनेको जस्तै यसको हाइट इनपुट दिन मिल्यो होइन। त्यो इनपुट दिएपछि चाहिँ अब चाहिँ हामीले अनि त्यो चाहिँ अर्को डिभाइस चाहिँ के हुन्छ, रोभर हुन्छ, अनि त्यसको र यसको बिचमा चाहिँ युएचएफको थ्रुबाट चाहिँ कनेक्सन इस्टाब्लिस भएको हुन्छ होइन। युएचएफ भनेको अल्ट्रा हाई फ्रिक्वेन्सी होइन, त्यो फ्रिक्वेन्सीबाट चाहिँ यसले यसले कम्युनिकेट गरेर अब हामीले त्यो रोभर चाहिँ जहाँ जहाँ राख्यौँ त्यो पोइन्टको चाहिँ के आउँछ त, एक्युरेट कोर्डिनेट आउँछ होइन। अब त्यसको लागि अब हामीले अघिनाको जस्तै यसमा के जाने भन्दाखेरि सुरुमा त यसमा स्याटसप भन्ने एप छ, मैले अघि नै भने होइन, फेरि त्यसमै जाने हो, त्यसमै जाने हो। अब चाहिँ हामीले बेस भन्ने मोडमा कनेक्ट गर्नुपर्छ होइन, त्यही भएर डिभाइसमा जाने। अहिले मैले यो डिभाइस चाहिँ डिभाइस चाहिँ कनेक्ट छैन होइन, कनेक्ट भन्ने अप्सन आइरहेको छ भने चाहिँ कुनै पनि डिभाइस योसँग अहिले कनेक्टेड छैन। अब मैले ब्याक गरेँ, यहाँ बेस भन्ने अप्सन छ नि होइन, बेस रोभर भन्ने अप्सन छ नि। अब सुरुमा बेसको डेटा हाल्नु पऱ्यो भने चाहिँ केमा जानु पऱ्यो, बेसमा जानु पऱ्यो। बेसमा गरेपछि अब सुरुमा त कनेक्ट गर्नु पऱ्यो नि योसँग होइन, ब्लुटुथबाट। त्यही भएर यहाँ कनेक्ट गऱ्यो, कनेक्ट गरेपछि लिस्ट आयो, यसको कोड चाहिँ यो लास्टमा 820 वाला डिभाइस हो होइन। यसमा गरेपछि फेरि योसँग फेरि के हुन्छ, कनेक्ट हुन्छ होइन। यहाँ स्टार्टिङ मोड भनेर टिक लगाउने अर्को अप्सन छ है, यसमा पनि टिक लगाउनुपर्छ होइन। यसमा टिक लगाएपछि स्टार्ट गर्ने, स्टार्ट गरेपछि अब उसले डेटा लिन थाल्छ 5 सेकेन्डमा होइन। अब त्यो डेटा लिँदै गरेपछि त यसले डेटा यसमै स्टोर गर्छ होइन, इन्टरनल स्टोरेज यसमै हुन्छ, इन्टरनल स्टोरेज पनि हुन्छ, यसमा एसडी कार्ड पनि राख्न मिल्छ होइन। अब त्यो कन्फिगर गरेर कुनमा सेभ गर्ने भन्ने कुरा त मिलाउन मिल्ने भइहाल्यो होइन। अब यसको इन्टरनल स्टोरेज चाहिँ 1 GB छ, प्लस यसमा एक्सटर्नल कार्डहरू पनि राख्न मिल्छ। अब यो जुन हामीले स्ट्याटिक मोडबाट डेटा ल्यायौँ त्यो चाहिँ यसमै स्टोर हुन्छ। अब यसमा यहाँ साइज भनेर पनि दिएको छ होला कतै होइन, साइज भनेर दिएँ, साइज चाहिँ अहिले कति छ त, 0 byte छ होइन, 0 byte छ, किनभने भर्खर स्टार्ट गऱ्यौँ। अब यो जति ड्युरेसन छोड्दै जान्छ यो फाइलको साइज चाहिँ के हुँदै जान्छ त, बढ्दै जान्छ, किनभने त उसले त 5 सेकेन्डमा डेटा लिइरहेको छ भनेपछि त्यो डेटा एड हुँदै गएपछि के हुँदै जान्छ, फाइल साइज बढ्दै जान्छ। ल अहिले कति पुग्यो, 672 byte पुग्यो होइन। अब त्यसै गर्दा यो चाहिँ बढ्दै जान्छ, अनि यसले चाहिँ हामीले 5-6 hours छोडेपछि चाहिँ इनफ डेटा भएपछि यहाँ स्टप भन्ने अप्सन छ नि होइन, स्टप गरेपछि के हुन्छ त, त्यो फाइलमा चाहिँ स्ट्याटिक मोडमा लिएको डेटाहरू चाहिँ सेभ हुन्छ। त्यसलाई चाहिँ अब निकालेर पोस्ट प्रोसेसिङ गरिसकेपछि यसको के आउँछ, कोर्डिनेट आउँछ होइन। यो स्टप गरेर मात्रै यसले यसको डाइरेक्ट कोर्डिनेट चाहिँ दिइहाल्दैन, त्यही भएर स्ट्याटिक मोड चाहिँ तपाईँहरूले स्ट्याटिक सर्वे चाहिँ हामीले अहिले चाहिँ त्यही भएर नगराएको होइन। यसलाई सर्टेन एउटा ड्युरेसन छोड्न पनि पर्छ, त्यसलाई प्लस के गर्नुपर्छ, पोस्ट प्रोसेसिङ गर्न पनि पर्छ त्यो डेटालाई। ल अहिले 16.66 KB पुग्यो होइन, त्यसै गरेर फाइल साइज के हुँदै जान्छ त, बढ्दै जान्छ। अनि त्यसपछि अब यहाँ स्टप गऱ्यो भने चाहिँ अब त्यो चाहिँ के हुन्छ त, स्टोर हुन्छ होइन, अहिलेसम्म लिएको डेटा स्टोर हुन्छ। त्यो स्टोर डेटालाई चाहिँ हामीले पछि निकालेर गर्न मिल्नुपर्छ।
यो चाहिँ स्टैटिक सर्वे भयो हैन यो चाहिँ हामीले आज डिवाइस अन गर्ने बटन छ हैन अन गर्ने बटन प्लस एफ1 र एफ2 भन्ने बटन छ यो एफ1 र एफ2 भन्ने बटन बाट चाहिँ अघि नै स्टैटिक मोड के के मोड भनेर भनेको थिएँ नि यदि यो कन्ट्रोलर भएन भने चाहिँ यसबाट पनि जान मिल्छ हैन तर यसबाट जानलाई चाहिँ अब हामीले ठ्याक्कै यसले के गर्छ भन्ने कुरा चाहिँ त्यो क्याटलगमा हेरेर याद गर्नुपर्छ स्टैटिक मोडमा जान यो एफ2 दुईचोटी प्रेस गर्ने त्यस्तै के छ के अनि अब हामीसँग त अलरेडी कन्ट्रोलर भएको भएर यो बटनहरू चाहिँ युज गर्न परेन होइन तर यो बटनले नि गर्ने काम त्यही हो तर अब यसमा चाहिँ डिस्प्ले नहुने भएको भएर यो बटन थियो भने के हुन्छ भन्ने कुरा अब त्यो क्याटलगमा हेरेर थाहा पाउनु पऱ्यो यो बटन थियो भने के हुन्छ भन्ने कुरा पनि त्यो क्याटलगमा हेरेर थाहा पाउनु पऱ्यो अब यसमा चाहिँ हामीले जस्ट अहिले चाहिँ यो बटन भइपुग्यो भने जस्ट अन र अफ गर्ने बटन भयो भने अब यसको यसलाई यसमा कनेक्ट गरेर सबै यसबाटै चलाउन मिल्ने भएको भएर यो दुइटा बटनको चाहिँ काम अहिले हामीलाई चाहिँ आउँछ एन्टिना पनि तल अब अन गर्न त्यही बटन अन गर्ने बटन लङ प्रेस गर्ने यो अन भइहाल्छ त्यति गरेपछि अब यसबाट यो कनेक्ट गर्ने अहिले अफ भएछ त्यहाँबाट अब चाहिँ होइन यसमा कनेक्ट भयो होइन अब यसमा कनेक्ट भएपछि अब हामीले के गर्नु मिल्छ भन्दाखेरि यहाँ नयाँ फाइल एउटा सेभ गर्नु मिल्छ कि यहाँ ट्राई वान ट्राई टू जी वान भनेर तिनवटा छ नि अलरेडी होइन यो भनेको चाहिँ अघि नै बनाएको फाइलहरू भयो अब फाइल बनाउनलाई चाहिँ हामीले यहाँ एउटा ब्ल्याङ्क ठाउँ छ त्यसमा गएर एउटा नेम दियौँ मानौँ यो ग्रुप टू भयो भने जी टू भनेर मैले मानौँ नाम राखेँ जी टू भनेर नाम राखेँ अनि यहाँ सेभ बटन छ होइन यो सफ्टवेयरमा भएको जस्तो यहाँ सेभ भन्ने बटन हुन्छ नि होइन सेभ बटनको आइकन हुन्छ नि त्यो आइकन छ यो आइकन थिच्यो भने चाहिँ यो फाइल चाहिँ क्रिएट भयो होइन जी टू भन्ने फाइल क्रिएट भयो अब यो जी टू भन्ने फाइल क्रिएट मात्र भएको छ हामीले यसको कोअर्डिनेट त केही इनपुट गरेको छैन नि होइन त्यो इनपुट गर्नु पऱ्यो भने चाहिँ यही जी टूमा लङ प्रेस गरिराख्ने लङ प्रेस गरेर चाहिँ यहाँ डिलिट र लोड भन्ने अप्सन आयो होइन अब यो लोड भन्ने अप्सनमा गयो भने हामीले चाहिँ अब यसमा चाहिँ के गर्नु मिल्छ भन्दाखेरि अब यो स्टेसनको के गर्नु मिल्छ त डेटाहरू चाहिँ इनपुट गर्न मिल्छ होइन अब यसको डेटाहरू चाहिँ हामीले पहिला प्रोस प्रोसेसिङ अलरेडी गरेर निकालेको छ त्यो चाहिँ हामीले अहिले इनपुट गर्छौँ होइन तर त्यो डेटा निकाल्ने चाहिँ अघि नै गरेको जसरी गर्ने होइन स्ट्याटिक सर्वे गर्ने त्यसमा प्रोसेस गर्ने यसको डेटा निकाल्ने अब त्यो चाहिँ हामीले अलरेडी निकालिसकेका छौँ अब त्यो चाहिँ म यहाँ इनपुट गर्छु अब यो बेसको ठाउँमा इनपुट गर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ टार्गेट हाइट छ भनेको यसको हाइट कति हो त्यो इनपुट गर्न पऱ्यो अर्को भनेको चाहिँ यसको टार्गेट हाइटमा यो अप्सनहरू दिएको छ होइन भर्टिकल स्ल्यान्ड भनेर भर्टिकल नापे पनि भयो स्ल्यान्ड नापे पनि भयो जस उसले त्यो सबैलाई इभेन्चुअली कन्भर्ट चाहिँ त्यो भर्टिकल हाइटमै गर्ने हो त्यो दिन मिल्छ अनि अर्को भनेको चाहिँ यो पोइन्टको नेम दिन मिल्छ होइन यो बी स्टेसन CP1 CP2 भनेर दिएको थियौँ पहिला त्यस्तै गरी अब यो BM1 BM2 भनेर यहाँ नेमहरू सेभ गर्न मिल्यो नेम सेभ गरेपछि चाहिँ अर्को भनेको यसको के दिनु पऱ्यो त अब कोअर्डिनेट दिनु पऱ्यो त्यति दिएपछि चाहिँ यो बेसको डेटालाई चाहिँ के हुन्छ सफिसियन्ट हुन्छ त्यति डेटा दिएपछि अब चाहिँ हामीले फेरि यो कन्ट्रोलरलाई केसँग कनेक्ट गर्ने त्यो अर्को डिजिपिएससँग कनेक्ट गर्ने होइन त्यो चाहिँ अर्को चाहिँ के हुन्छ त अब रोभर हुन्छ अनि त्यो अब त्यो डिजिपिएस जता जता लगेर हामीले त्यो डेटा मेजर गर्छौँ नि त्यो मेजर गरेपछि त्यो पोइन्टको उसले के दिन्छ त कोअर्डिनेट दिँदै जान्छ होइन अब यसको चाहिँ नेम चाहिँ BM1 भनेर दिएँ अनि कोअर्डिनेट चाहिँ NEZ भनेर दिनु मिल्छ होइन नर्थिङ इस्टिङ र जेड भनेको एलिभेसन भइहाल्यो 801 यो चाहिँ अब अघि नै हामीले स्टोर गरेको भएर यसको चाहिँ अघि नैको डेटा दियो क्या अघि नै पनि हामीले गरिसकेका छौँ नि त एकचोटि त्यही प्रिभियस डेटा नै दियो त्यही भएर मैले इनपुट गरिरहनु परेन होइन खासमा चाहिँ अब त्यसबाट जे प्रोसेसिङ भएर आएको छ डेटा त्यो चाहिँ यसमा NEZ के गर्नु पऱ्यो इनपुट दिनु पऱ्यो होइन यो चाहिँ अघि नै गरिसकेको भएर परेन अब यसमा अरू इनपुट चाहिँ केही पनि चाहिँदैन जस्ट यसको यो ठाउँको नाम चाहियो यो टार्गेट हाइट चाहियो अनि यसको चाहिँ के दिनु पऱ्यो NEZ दिनु पऱ्यो यति दिइसकेपछि अब हामीले सेट गऱ्यो भने चाहिँ यो चाहिँ के हुन्छ त एज अ बेस सेट हुन्छ होइन बेस सेट हुन्छ अनि यसले चाहिँ यहाँ के प्रम्प्ट दियो भन्दाखेरि बेस स्टेसन इज रेडी डु यु वान्ट टु सेट रोभर नाउ भन्यो होइन बेस चाहिँ बेसको काम सकिसक्यो अब चाहिँ के गर्नु पऱ्यो सेट रोभर सेट गर्नु पऱ्यो अनि खासमा चाहिँ यसमा यस गऱ्यो भने चाहिँ यदि त्यो रोभर अन छ भने चाहिँ त्यससँग डाइरेक्ट कनेक्ट गर्नु पर्ने हो ब्लुटुथबाट होइन तर यस गऱ्यो भने चाहिँ त्यो कनेक्सन भएको छैन क्या केही एरले गर्दाखेरि होइन त्यही भएर अहिले चाहिँ मैले के गरेँ नो गरेँ बेसको डेटा चाहिँ सेट भइसक्यो हामीले जस्ट त्यसमा चाहिँ कनेक्ट मात्रै नगरे हो नो भनेको होइन अब त्यो गरिसकेपछि अब मैले ब्याक आयो भने बेसमा टिक लागिरहेको छ नि होइन त्यो टिक लागेको भनेको चाहिँ के हो बेस स्टेसन सेट भयो अब हामीले त्यो रोबरसँग सेट गर्नलाई के गर्नु पऱ्यो यो डिभाइस चाहिँ डिस्कनेक्ट गरिदिने फर्स्टमा यो डिभाइससँग डिस्कनेक्ट गऱ्यो होइन यो चाहिँ एज अ बेस अपरेट भइसक्यो होइन अब त्यो अर्को डिभाइस त्यसमा चाहिँ हामीले कनेक्ट गर्नु पऱ्यो कनेक्ट गर्न के गर्ने भन्दाखेरि अब चाहिँ रोभर भन्ने अप्सनमा जाने रोभर भन्ने अप्सनमा गएपछि फेरि यहाँ कनेक्ट भनेर दिन्छ कनेक्ट भनेपछि फेरि उसले लिस्ट दिन्छ होइन त्यसको कोड चाहिँ लास्टमा 942 एन्ड हुन्छ क्या
त्यसकै तल हेर्नु भयो नि त्यहाँ कोड छ होइन, त्यो डिभाइसको नाम छ 942 एन्ड हुन्छ, त्यही भएर मैले 942 एन्ड हुनेमा क्लिक गरेँ, यस गरेँ। अब त्यो कराउँछ होला होइन, आयो त्यसबाट आवाज कि आयो, त्यसबाट आवाज आयो, त्यससँग कनेक्ट भयो होइन। अब त्योसँग कनेक्ट भयो चाहिँ हामीले त्यो टोल रिसेसनसँगै एनालगस गर्ने हो भने त्यो एज अ प्रिजम जस्तै भयो नि होइन। अब त्यो प्रिजम हामीले जहाँ जहाँ राख्यो त्यसको डेटा लिने हो नि त होइन, त्यही भएर डेटा लिनाले चाहिँ हामीले युजली कन्ट्रोलर चाहिँ अब त्यसमै फिक्स गरिदिन्छौँ क्या अलरेडी, यो त यहाँ अलरेडी फिक्स छ, यसमा त हामीले केही काम गर्नु पर्दैन, त्यही भएर यसलाई चाहिँ हामीले त्यसमै अट्याच गर्छौँ त्यो यता पासवर्ड। अब यसको यसको यो फिजिकल कनेक्सन चाहिँ होइन, जस्ट अब हामीले त यो लिँदै हिँड्ने हो नि त डिफ्रेन्ट ठाउँमा होइन, त्यही भएर यो यसमै राख्यो भने त अब सजिलो भयो नि होइन, त्यही भएर यो चाहिँ यसमा हामीले कनेक्ट गर्छौँ। अब यसको यसको खासमा फिजिकल कनेक्सन केही भएको होइन, जस्ट हामीले यो दुइटालाई सँगै लिएर हिँड्नु पर्ने भएको र यो यसमा अट्याच गरेको मात्र हो। अब यति अट्याच गरेपछि रोबरमा पनि टिक लागिसक्यो होइन, रोबरमा किनभने कनेक्ट भइसक्यो त्यही भएर रोबरमा टिक लागिसक्यो। अब चाहिँ हामीले के गर्छौँ भन्दा अब रोबरमा टिक लागिसकेपछि अब यो जुन रोबर एज अ रोबर लिएको डेटाहरू चाहिँ केमा सेभ गर्ने भनेर यसमा फेरि अर्को एउटा के गर्नुपर्छ त फाइल क्रिएट गर्नुपर्छ। अब फाइल क्रिएट गर्नलाई यहीँ तल ब्लाङ्क स्पेसमा जाने सर्टेन कुनै एउटा नाम हाल्ने होइन, मैले अब मानौँ अहिले ग्रुप 2 भनेर G2 भनेर नाम हालेँ, यसलाई सेभ गरेँ भने चाहिँ अब यो G2 भन्ने अर्को फाइल बन्यो होइन, अनि त्यो फाइल बनेपछि अब यसलाई लङ प्रेस गऱ्यो भने चाहिँ लोड हुन्छ होइन, लोड भएपछि अब हामीले यहाँ सेट गऱ्यो भने चाहिँ यो फाइल चाहिँ सेट हुन्छ, यो फाइल चाहिँ सेट हुन्छ। अब लिएको डेटा चाहिँ केमा सेभ हुन्छ त G2 G2 भन्नेमा सेभ हुन्छ। होइन सक्सेसफुल भनेर दिन्छ होइन सेट गरेपछि, अब त्यसपछि अब के गर्ने हो ब्याक गर्ने। अब चाहिँ हामीले डेटा लिनु पऱ्यो भने चाहिँ यही अप्सन यही पेजमा स्क्रोल गर्ने हो भने चाहिँ अर्को एउटा अप्सन छ डिटेल सर्वे भन्ने अप्सन छ होइन, यसमै अब यो डिटेल सर्वे गऱ्यो भने चाहिँ यहाँ चाहिँ हेर्नु भने चाहिँ यहाँ अलरेडी ग्राफ भन्ने अप्सनमा चाहिँ यो गुगल अर्थको इमेज दिन्छ होइन, गुगल म्यापको इमेज दिन्छ होइन, यसमै ओभरले गरेर चाहिँ अब हामीले कुनै एउटा पोइन्ट सेभ गर्ने भने चाहिँ यहाँ मोबाइलमा त्यो लोकेसनवाला सिम्बल हुन्छ नि लोकेसन मार्कवाला त्यसमा क्लिक गऱ्यो भने चाहिँ त्यो पोइन्टको डेटा के हुन्छ स्टोर हुन्छ। भर्खर कराएन होइन, त्यो कराएको भने मैले यो स्टोर गर्ने बटन थिचेको हो, त्यो पोइन्टको डेटा के भएको स्टोर भएको, अनि त्यो पोइन्टको डेटा चाहिँ यो यसमा चाहिँ दुईवटा भ्यूमा जान मिल्छ। एउटा भ्यू भनेको चाहिँ यसमा हेर्नु भने म्यापै देखिरहेको छ नि ठ्याक्कै होइन, नेपालको म्याप देखिरहेको छ, यो चाहिँ गुगल म्याप नै हो होइन, अनि अर्को चाहिँ अब हामीले यो त हामीले लिएको डेटाको त सर्टेन एउटा कुनै कोड होला नि होइन, भन्नाले अब हामीले यो कलेजभित्रै सर्वे गऱ्यो भने यो रोडको डेटा लियो भने रोडको डेटा हो भनेर हाल्नु पऱ्यो होइन, त्यस्तो हाल्नलाई चाहिँ यहाँ अप्सन छ कि रोड लेख्ने त्यस्तो लेख्ने अप्सन छ। अब यसमा हेर्नुभयो भने चाहिँ यहाँ अलरेडी अघिल्लो ग्रुपले गरिसकेको डेटा आइरहेको छ होइन, यो क्लियर गर्ने कसरी हो भन्ने कुरा अप्सन चाहिँ मैले पनि भेटेको छैन होइन, जस्ट अब तपाईँ अहिले चाहिँ के गर्नु अहिले डेटा लिएको चाहिँ यसमा आउँछ भनेर मैले देखाउनलाई यसमा ओपन गरिरहेको होइन। अब यसमा चाहिँ टेक्स्ट भ्यू र ग्राफ भ्यू भनेर रहेछ क्या, ग्राफ भ्यू भनेको चाहिँ अहिले देखिरहेको भ्यू हो होइन, अहिले चाहिँ म्याप देखिरहेको छ नि, अनि टेक्स्ट भ्यूमा यता टेक्स्टमा गयो भने चाहिँ अब चाहिँ हामीले त्यो इनपुट दिने कुरा चाहिँ यसमा इनपुट दिन मिल्छ क्या। यहाँ अलरेडी हेर्नु भने माथि पोइन्टको नम्बर छ होइन, नेममा P39 लेखिरहेको छ नि, भनेको 39 डेटा अलरेडी लिइसकेको छ, 38 डेटा होइन। त्यसपछि अर्को भनेको के आएको छ त हाइट भनेर आएको छ, हाइट भनेको चाहिँ के हो त यसकै हाइट हो होइन, त्यो प्रिजमको जस्तै यसमा पनि हाइट लेखेको छ, प्रिजममा हुने जस्तै त्यो हाइट चाहिँ यहाँ इनपुट गर्नु पऱ्यो। अनि त्यसपछि अर्को यहाँ कोड भन्ने अप्सन छ होइन, कोड भन्ने अप्सन चाहिँ अप्सनमा गयो भने चाहिँ अब त्यो रिमार्क जस्तै भयो कि होइन, जेको डेटा लिएको त्यो चाहिँ इनपुट गर्नु पऱ्यो होइन, अब मानव रोडको डेटा लिएको छ भने अब त्यस्तै गरेर रोड भनेर यसरी हाल्न मिल्यो होइन, रोड भनेर अब इनपुट दिउँ। अब इनपुट दिएपछि यहाँ त्यो अघिल्लो सिम्बल थिच्यो भने चाहिँ अब यो रिमार्क भएको डेटा चाहिँ के हुन्छ सेभ हुन्छ होइन, अब मैले फेरि यो थिच्यो भने यो डेटा चाहिँ के भयो सेभ भयो। अब यो ग्राफ भ्यूमा गयो भने चाहिँ यहीबाट कन्टिन्यू हुँदै जान्छ डेटा, भन्नाले पोइन्ट 39 थियो, अब पोइन्ट के हुन्छ 40 हुन्छ, रिमार्क पनि अघि नै जे रिमार्क राखेको छ त्यही नै बसिरहेको छ होइन, रोड नै बसिरहेको छ। अब तपाईँले जस्ट के गर्ने हो त जहाँको डेटा लिनु पर्ने हो त्यहाँ गएर के गर्दै जाने, त्यहाँ त्यसलाई त्यहाँ लगे यसलाई त्यहाँ लगेर राख्ने, अनि जस्ट के गर्ने त यसमा ट्याप गरेपछि त्यो पोइन्टको डेटा चाहिँ के हुन्छ
स्टोर हुन्छ हैन अब तपाईले अहिले ट्याप गरि का ट्याप गर्ने उ यो यो लोकेशन वाला बटन हैन अब तपाईले अहिले जस्ट भेरिफाई गर्नलाई के गर्न सक्नुहुन्छ त भन्दा एक जनाले के गर्नु भन्दा उ त्यो बुस वाला लाइन छ नि हैन त्यो लाइन को त्यो लाइन को एज एज मा गएर डेटा लिए भने त यसमा त के प्लट हुन पर्यो त एउटा स्ट्रेट लाइन बट प्लट हुन पर्यो नि हैन त्यो प्लट हुन्छ कि हुँदैन तपाईले आफैले भेरिफाई गर्दा पनि हो अघिनाको ग्रुपले चाहिँ के गरेथ्यो भन्दाखेरि अघिना त्यो गेटमा जाने गेटतिर वाला रोडको चाहिँ डेटा ल्याथे उनीहरूले ल यहाँ भएछ लोकेसन राइट स्टोर भयो ल कति चाँडो सिकेको हो तिमीले क्विक लर्नर अब चाहिँ सेट भयो के त्यो अब अर्को थोरै यता आऊ त दाइ यो अब यो डाटाहरू सबै गरिसकेपछि यो डाटा ट्रान्सफर भन्ने यसमा एउटा एप छ त्यही अघि तपाईँले जुन एप्लिकेसन चलाउनु भएको छ क्यापचर भन्ने होइन त्यसमा डाटा ट्रान्सफर भन्ने छ डाटा ट्रान्सफरमा गएर सिधै एक्सपोर्ट गर्नु सकिन्छ त्यो एक्सपोर्ट चाहिँ बिएचपिटीमा फर्मेटहरू छ यहाँ हेर्न सक्नुहुन्छ पिएमएल फाइल त्यो भनेको तपाईँको जिआइएस एप गुगल अर्टमा है डाइरेक्ट गुगल अर्टमा पनि राख्न सक्नुहुन्छ एक्सेल फाइलमा पनि राख्न सक्नुहुन्छ है अरू विभिन्न फाइल डिएक्सएफ फाइलमा पनि राख्न सक्नुहुन्छ अरू ट्याबको होइन सेफ फाइलमा राख्न सक्नुहुन्छ तपाईँले कुनमा चाहिने हो त्यसमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ है अब हामी चाहिँ सिएसपी गर्ने अनि त्यसपछि ओके गरेपछि सेटल्याब अरू भन्ने एउटा फोल्डरमा चाहिँ सिएसपी फाइल भन्छ सिएसपी फाइल बनिसकेपछि अरू ग्यापमा बसेर जानेर भन्नु पर्दैन होला पढेन नि होइन त्यसरी चाहिँ भन्नु चाहिन्छ है धेरै सिम्पल छ यो अनि यसमा अर्को सबैभन्दा गाह्रो यो डिजिपिएसको गाह्रो पोइन्ट भनेको चाहिँ कन्ट्रोल पोइन्ट राख्ने गाह्रो छ कि यसको डिजिपिएस तिनवटा चाहिन्छ होइन तिनवटा प्यारल रन हुनुपर्छ एकै समयमा प्यारल रन हुनुपर्छ र जति बढी टाइम लाग्यो त्यति टाइमले चाहिँ एकुरेट रिजल्ट दिन्छ है कति टाइम लानुहुन्छ एक दिन लानुहुन्छ दुई दिन लानुहुन्छ कति दिन लानुहुन्छ ग्रहमा अनि त्यो ट्रायङ्गुलेसन गरेर चाहिँ उसले आफ्नो कोअर्डिनेट निकालिन्छ है अनि त्यो कोअर्डिनेट उसले निकालेको फाइल चाहिँ राइनेक्स फाइलमा आउँछ राइनेक्स भनेको अर्को एउटा आफ्नो एक्सटेन्सन भयो अनि त्यसलाई चाहिँ हामीले प्रोसेसिङ गरेर निकाल्नु पर्छ चाहिँ त्यो चाहिँ हामीले आज चाहिँ भनेनौँ होइन त्यसको लागि चाहिँ हामीसँग यसो तिनवटा डिजिपिएस नभएर चाहिँ नभएन खासमा हामी चाहिँ दुईवटा मात्र छ त्यसको करेक्सन गर्नलाई चाहिँ तिनवटा डिजिपिएस चाहिन्छ तिनवटा फोन चाहिन्छ अनि त्यो तिनवटा पोइन्टले हामीले सर्वेको पेन्सिपल ट्राङ्गुलेट गरेको छैन ट्राङ्गुलेट गरेर चाहिँ निकालिन्छ है अन्त यति चाहिँ आज डिजिपिएसको भयो यसरी सिएसपी त डाइरेक्ट यो डाटा ट्रान्सफर भन्ने छ त्यस कारण सिधै सिएसपीमा आउँछ प्रब्लम छैन है यो सर्वे